नमस्ते साथीहरु, आज मसँग छ स्यामसङ a10s मा के छ भने कस्टमरले भनेको थियो कि यसमा बराबर रूपमा चार्ज भइरहेको छैन, के रहेछ भनेर यसो मैले हेरेँ। यसमा तपाईको कचराहरू, फोहोरहरू, धुलो, मोइस्चरहरू पसेको रहेछ। यसलाई मैले हल्का ब्लेडको सहायताले खुर्किँदाखेरि पनि कति कामहरू तपाईको बन्न सक्छ। तपाईले हेर्न सक्नुहुन्छ, मैले हल्का ब्लेडको सहायताले यसको फोहोरहरू मजाले निकाले एक बारीको गरेर तपाईको कुना काप्चा अल्छी नमानिकन, जस्तै घरमा हामीले कुचो लगाउँछौँ त्यसरी नै यसलाई अल्छी नमानिकन कुना काप्चा हेरेर यसको मोइस्चरहरू निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस्, मैले ब्लेडको सहायताले हल्का निकालिरहेको छु। तपाईले पनि कुनै धारिलो चिजले यसरी नै तपाईको मोबाइलमा चार्ज भएको छैन भने यसरी कनेक्टर हेर्नु होला र यसरी नै मोइस्चरहरूलाई निकाल्न सक्नुहुन्छ। तपाईको हेर्न सक्नुहुन्छ, यसको धुलो कचराहरू आफूले काम गरिरहेको हुन्छ, काम गर्दा बखतमा यसमा धुलोहरू पसिरहेको हुन्छ, हामीलाई ख्याल हुँदैन। जब चार्ज हुँदैन तब दिक्दार गर्छ। अब यसो हेर्नुपर्छ बेला बेलामा कहाँ के छ भनेर। यस्तै तपाईको हेडफोन कनेक्टरमा पनि, हेडफोन ज्याकमा पनि त्यो हुन्छ। तपाईको त्यो होलहरू हेर्न सक्नुहुन्छ, जहाँ होलहरू हुन्छ त्यहाँ तपाईको यस्तो कचराहरू पसेको हुन्छ। मैले यसलाई पूर्ण रूपमा सफा गरेँ र चार्जिङ केबल, डाटा केबल लगाएर हेरेँ, बराबर रूपमा चार्ज भएको छ। धन्यवाद तपाईले मेरो भिडियो हेरिदिनु भएकोमा।